कालापानीबाट भारतीय फौज हटाउन नेपाली सेना परिचालन गर्नेमा सरकार विश्वस्त। प्रधानमन्त्रीले दिए नरेन्द्र मोदीलाई ठाडो चेतावनी। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, आज नेपाली जनताले खोजेको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्ट गरेर जतिसक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउनका लागि तपाईले सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गर्न आजको मुख्य विषयवस्तु। स्वाधीनता दिवस मनाउनु नपर्ने, आदिकालदेखि स्वाधीन मुलुक नेपाल अहिले भारतसँग नेपाली भूमि अतिक्रमण गर्न भनी जुहारी गरिरहेको छ। नेपालको संघीय सांसदबाट राष्ट्र प्रेमी प्रधानमन्त्री केपी शर्मा ओली नेपालको तथ्य र प्रमाणका आधारमा प्रस्तुत हुने बताउँदै कूटनीतिक संवादका माध्यमबाट समस्या हल गर्न भारतलाई आह्वान गरेका छन्। अरूको कहिले उपनिवेश बन्नु नपरेको सानो राष्ट्र नेपाल सन् 1947 मा बेलायतबाट स्वतन्त्र भएको भारतबीच लामो समयदेखि सुमधुर सम्बन्धका साथै कतिपय समस्या पनि विद्यमान रहेका छन्। नेपालले भारतीय पक्षबाट विभिन्न सीमा क्षेत्र अतिक्रमण र हस्तक्षेप खेप्दै आएको छ। आफै विदेशी दासको अनुभव सङ्घालेको भारतीय जनतालाई आफ्नो जत्तिकै रूपमा सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पनि अहम महत्त्व हुन्छ भन्ने राम्रै थाहा छ। तर भारतको राज्यपक्ष केही भारतीय जनताको भावना झल्किने बेहोरा देखाइरहेका छन्। पछिल्लो समय भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रबाट आफ्ना फौज नहटाए नेपाली सेना परिचालन गर्ने नेपाली जनताले आह्वान गरेका छन्। नेपाल सरकारबाट सर्वसम्मत पारित भएको छ। भारतसँग सीमा जोडिएका नेपालका सुस्ता, महेशपुर, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रमा भारतले अतिक्रमण र बलमिच्याइ जारी राखेको छ। त्यसलाई नेपाली जनताले समय समयमा प्रतिरोध गरिरहेका छन्। यसपटक भारतीय पक्षबाट नेपालको भूमि, लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेत समावेश गरी आफ्नो नक्सामा सार्वजनिक गरेपछि परम्परागत आत्मीय सम्बन्धमा फेरि ठेस लागेको छ। नेपाली सेनालाई कालापानी क्षेत्र पठाउन नेपाल सरकारले अब छिटो नै निर्णय गर्न नसक्दा नेपालको भूमि कहिले कति धेरै खोसिने हो भन्ने विषयमा त्यहाँका स्थानीय बासिन्दाहरूले आक्रोश समेत पुगेका छन्। भारतीय सेना दिन प्रतिदिन गुण्डा शैलीमा नेपाल छिर्ने प्रवृत्तिले त्यहाँका स्थानीय बासिन्दाहरू आतंकित समेत बनेका छन्। नेपाल र भारतको सम्बन्धलाई थप सुधार गर्न कूटनीतिक माध्यमबाट वार्ता गरी समाधान खोज्न नेपालले गरेको प्रस्तावलाई भारतले ढिलाइ गरेपछि नेपालले आफ्नो ती भूभागलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको हो। भारतमा यसअघि आपत्ति जनाएपछि नेपाली सेना परिचालन गर्ने विषयमा सरकारले ठोस निर्णय निकालेको हो। यसै सन्दर्भमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री रहेका पोखरेलले राष्ट्रिय समाचार समिति राष्ट्रसंघले गरेको कुराकानीसँग यस्तो भनेका छन्। भारतले नेपालको भूमिमा सडक बनाएर उद्घाटन गराउँदासम्म पनि नेपाल सरकार आफ्नो तर्फबाट यसलाई रोक्न पहल नगरेको भन्दै आलोचना भइरहेको बताएका छन्। त्यसबारेमा नेपाली जनता अविश्वास हुने गरी भनिदिनुहोस् र सरकारले के गरेको छ, भारतबाट गोर्खा रेजिमेन्ट फौजहरू कहिले फिर्ता ल्याउँछ, भारतले नेपाली भूमि कहिले छोड्छ भन्ने विषयमा उहाँसँग नेपाल सरकारलाई ठाडो रूपमा चेतावनी समेत दिनु भएको हो। इतिहासमै पहिलो पटक वर्तमान सरकारले नेपाल भारत सीमा क्षेत्रमा नेपाली भूमिमाथि अतिक्रमण गरेको छ। यस्तो काम रोकियोस् भनी नेपालको तर्फबाट भारत सरकारलाई औपचारिक पत्रचार गरेको हो भन्ने तथ्यलाई स्मरण गराउन चाहन्छु। हामीसँग उपलब्ध ऐतिहासिक तथ्य र प्रमाण सन्धि सम्झौताका आधारमा यो कुरा उठाएका हौं, जुन कुराले नेपाली भूमि छिटोभन्दा छिटो फिर्ता पाउनेमा हामी विश्वास रहेका छौं। पछिल्लो समय भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेले चीनको अभिव्यक्ति दिँदै चीनसँग लागेर नेपाली भूमिको हस्तक्षेप बढाएको भन्दै खरो अभिव्यक्ति समेत दिएका थिए। भारतले नेपालको भूमि अतिक्रमण गरेको छ, हामीले कूटनीतिक नोट पठाउन लागि पर्नु जस्ता घटनामा हाम्रो निकटता छिमेकीको व्यवहार पनि प्रवृत्तिले असन्तुष्ट भएको देखाएको छ। यो पहल गर्न ढिलाइ भयो भने हाम्रो सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फिर्ता पाउने अभियान पनि हामीले बन्द गराउनुपर्ने अवस्था आउन सक्छ उहाँले भन्नुभएको छ। यहाँ सडक
बनाउने बेलामा चीन र भारतबीच मात्र गरिएको द्विपक्षीय सहमतिबारे त्यसबेला नै नेपाल सरकारको तर्फबाट आपत्ति जनाइएको थियो। भौतिक पूर्वाधारका असुविधा, भौगोलिक विकृतता, मौसमको प्रतिकूलता, सञ्चार सम्पर्कको असुविधाका कारणले पनि त्यहाँ भइरहेका अवञ्चित गतिविधिहरूका बारेमा समयमै यथोचित जानकारी नहुनु स्वाभाविक भएको बताइएको छ। यसबीचमा भारतले चीनको संशोधित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने सडकको ट्र्याक खोल्ने काम गरेपछि नेपाली जनता, नेपाल सरकार पनि एक्सनमा उत्रिएको थियो। वर्तमान सरकारले भारतले गत नोभेम्बर 2 नक्सा जारी गरे लगत्तै भारतलाई कूटनीतिक नोट पठाएर वार्ताका प्रस्तावहरू गरेको, तर यसमा पनि भारतीय पक्षको हेपाहा छिमेकीको संवेदनशीलता ख्याल नगर्ने प्रवृत्ति देखिँदै आएको छ। सीमा क्षेत्रको विकट भूगोल र नेपालको प्रशासनिक उपस्थिति नहुँदा जस्ता कमजोरीबाट फाइदा लिन खोजिएको बताइएको छ। यही क्रममा भारतीय रक्षा मन्त्रीबाट सडक उद्घाटन गरिएको समाचार आएपछि हामीले पुनः आपत्ति जनाएका थियौं। त्यो आपत्तिले भारतमा केही हलचल भने मचियो। नेपाली सेना परिचालन गर्ने विषयमा भारत सरकार भने अहिले केही कदम पछि हटेको विज्ञहरूले सुझाव दिएका छन्। केही महिना अघि मात्रै दार्चुलाको स्थलगत भ्रमणमा जानुभएका प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवानेलाई चेतावनी दिँदै आफ्ना फौज छिटो नै नहटाए आफू एक्सनमा उत्रिने बताउनु भएको थियो। फागुन 4 र 5 गते दार्चुला पुगेका जिल्लाका जनप्रतिनिधि नेपाली सेनाका सीमा हेर्ने अधिकृत सहित त्यहाँका सीमा क्षेत्रका संवेदनशील अतिक्रमित भूभागको वस्तुस्थितिबारे बुझ्न पुगेका बताइएको छ। बाक्लो हिमपात भएका कारण भ्रमणको योजना अनुसार सिमानामा त्यस क्षेत्रको महत्त्वपूर्ण ठाउँसम्म पुग्न नसकिएको र त्यस ठाउँमा भारतीय पक्षले मानसरोवर जोड्ने बाटो बनाइरहेको विस्तृत बाटोमा आफ्ना गाडीहरू परिचालन गरिरहेको त्यहाँका स्थानीय बासिन्दाहरूले बताएका थिए। त्यहाँबाट प्रधानमन्त्रीलाई आफूले नबुझेका कुरा, देखे बुझेका कुरा वस्तुस्थितिबारे अवगत गराएको ईश्वर पोखरेलले बताउनु भएको छ। मेरो भ्रमणले सरकारको तर्फबाट तत्काल गर्नुपर्ने कामहरू सुनिश्चित गर्न थप सहयोग पुग्नेछ। फलस्वरूप हामीले दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरी सुरक्षा सीमा बीओपी स्थापना गरेका छौं। सशस्त्र प्रहरी मात्रै परिचालन गरेर नहुने र नेपाली सेना परिचालन गर्ने विषयमा त्यहाँबाट ठोस निर्णय निकालेका छौं, उहाँले भन्नुभएको थियो। अब ऐतिहासिक तथ्य र प्रमाणका साथै सिङ्गो मुलुकको राजनीतिक शक्तिहरूको साझा र संयुक्त अडानको बलका आधारमा गम्भीर राजनीतिक कूटनीतिक पहललाई अविलम्ब अघि बढाउने उहाँले जिकिर समेत गर्नुभयो। यहाँ पूर्वाधार विकास, विस्तृत सुरक्षा योजना कार्यान्वयन गर्नुपर्ने, नेपाली सेना खटाउनुपर्ने, खासमा दार्चुला सदरमुकाम टिङ्कार भन्ज्याङसम्मको 87 किलोमिटरसम्मको सडक बनाउन अति आवश्यक रहेको समेत बताउनु भएको थियो। सडक निर्माणको सन्दर्भमा मन्त्री परिषदको बैठकले सो सडक बनाउने जिम्मेवारी नेपाली सेनालाई दिइसकेको अवस्थामा अब आर्थिक वर्षको बजेटमा उक्त सडक प्राथमिकताका साथ अगाडि बढ्ने र भारतबाट छिटोभन्दा छिटो लिपुले, कालापानी र निम्तियाथुराको क्षेत्रबाट भारतीय फौज हटाई नेपाली सेना परिचालन गर्ने विषयमा सरकारले ठोस निर्णय निकालेको उहाँले बताउनु भएको थियो। दर्शकहरू, तपाईँले मेरो पोखरा टिभी हेर्नु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो मन पर्यो भने एक लाइक गर्न भने नबिर्सनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।